हवाई टिकट नपाउँदा कर्णालीवासी नेपालगंजमा अलपत्र परेका छन् हुम्लाका लागि एकमात्र यातायातको साधन हवाई जहाजका कम्पनीले काठमाडौँमै उडान केन्द्रित गरेपछि उनीहरूले टिकट नपाएर नेपालगंजमै अलपत्र परेका हुन् अहिले नेपालगंजबाट कर्णालीका हिमाली जिल्लामा उडान भर्न समिट समिटरको एकमात्र जहाज छ समिट इयरको जहाज पर्खिरहेका उनीहरू निराश अवस्थामा विमानस्थल परिसरमा भेटिए बिहार नेपालगंजबाट हुम्लाका लागि समिट र ताराको एउटा जहाजले उडान गर्यो तर विमानस्थलमा टिकटका लागि पुगेका कसैले पनि उड्न पाएनन् विमान कम्पनीका कर्मचारीले टिकट पहिले नै प्याक भइसकेको जवाब दिइरहेका थिए हुम्लाका चुनराज शाहीले दुई हप्तादेखि भौतारिँदा पनि टिकट नपाएको दुखेसो व्यक्त गरे उनले विमान कम्पनीले नाफा कमाउन विदेशी पर्यटकलाई बोक्न पूर्वतिर लाग्दा कर्णालीवासीको अधिकार खोसिएको बताउनुभयो अहिले विमान कम्पनीले कर्णाली जिल्लाका लागि चार्टर उडान गर्न कडाई गरिएपछि नियमित उडानको माग पनि कम गर्ने गरेको पाइएको छ निजी विमान कम्पनी सहित सरकारी कम्पनी नेपाल एयरलाइन्सको विमान पनि नेपालगंजमा छैन नेपाल एयरलाइन्सको विमानस्थल स्थित काउन्टर बन्द अवस्थामा रहेको थियो भएका उडानमा पनि सर्वसाधारणले टिकट पाउँदैनन् नेता तथा पहुँचवाला र तिनका आफन्तले फोन गरेकै भरमा टिकट दिने गरेको कारण आधिकारिक बाटोबाट टिकट काट्न पुग्ने सर्वसाधारण निराश भएर फर्किनु परिरहेको छ